Hi guys, how are you all? I hope you all are doing good. Welcome to my another vlog. आज हामीहरू के बनाउँदैछ लन्चमा भन्यो भने चिकन मोमो. अब किमाको लागि तयारी गर्नु हुँदै रहेछन्. यो चाहिँ अब मैले किमा रेडी गर्दैछु. आज चाहिँ हामीहरू मोमो खाँदैछौँ. त्यसले गर्दाखेरि म चाहिँ यो अहिले किमा रेडी गरेको. र अब किमा गरिसकेको बादमा चाहिँ अब यो किमा गरिसकेको बादमा चाहिँ यो मक्टुलाई चाहिँ मैले मजाले धोएँ हैन. धोइसकेको बादमा चाहिँ यसको जति पनि पानी छ त्यसलाई चाहिँ म अब अहिले यसो मजाले पुस्दैछु. किनभने अब यो मक्टु कति दिन हामीले राखेको हुन्छ, डेली युज हुँदैन. त्यसले गर्दाखेरि यसलाई पुस्नु पर्यो. फेरि हातमा लिएर मक्टुमा चाहिँ यसो गरेर तेल चाहिँ लगाउनुपर्छ ताकि चाहिँ त्यो हामीले मोमोको प्याटर्नहरू बनाएको हुन्छ त्यो चाहिँ नटालोस् भनेर. यो चाहिँ अब पानी थापेर चाहिँ अहिले रेडी राखिरहेको ताकि बादमा चाहिँ मक्टुमा मोमो भरिसकेपछि चाहिँ यसमा पकाउन सजिलो परोस्. र जाउँ हामीहरू मोमो बनाउनुतर्फ. र अब मक्टु जुन चाहिँ छ त्यसमा चाहिँ हामीले तेल लगाइसक्यौँ. र अब चाहिँ यो जुन चाहिँ डो छ यसको सानो सानो पेडा बनाउँ. कस्तो गरम हो आज. खोर्सानी तो है नहीं, चटनी क्या रखो? खोर्सानी हम लेने जाएगा ना अभी. खोर्सानी है ना अहिले किन आउँछु नि त परबाट. क्या वो खोल त. अहिले म यहाँबाट किनिन ल्याउँछु भनेको. दोकानबाट किनिन ल्याउँछु हो. त तपाईँ बनाउनु ल. मिठो लसुन र खोर्सानीको बनाउनु न. धनियाँ पाएछ भने लिएर आउँछु. मक्टुमा यो पाक्दै गर्छ हो. अन्त त्यति बेलासम्म म लिएर आउँछु नि. सिलगढी कहिले खोलिन्छौ नि? सिलगढी नि कहिले खोलिन्छ भनेको नि. अब यहाँबाट अलिस लागिसक्यो कोरोनाले पनि. अब त अल्छी लागिसक्यो. बाहिर जानु पनि पाउँदैन. घरभित्र थुनेकै अफिस घर अफिस मोनोटोनस लाइफ भइसक्यो नि. फ्यूचर में भी ऐसे ही होगा. फ्यूचर में भी के हो नया वायरस पैदा होगा. हाँ कौन सा? मंकी वायरस को जैसा ही निकला है फिर नया. भगवान एक कोरोना वायरस था उसका फेज 1, 2, 3 वेव 3 तक आ गया. अब वेव 3 से फिर मंकी वायरस. अफिसदेखि घरदेखि अफिस वाक्कै लागिसक्यो म त. त्यति छोडिदिनु कि तपाईँ खोर्सानी बाहिरबाट किनिन ल्याउनु कि म आफै बनाइहाल्छु. त्यति चाहिँ अहिले फेरि मलाई मेसेज आउँछ तिमीले त खालि ज्वाइँलाई मात्रै काम उडाउँदो रहेछ. कोही बेला यसो तिम्रो पनि हातको मिठो मिठो खिलाउ न ज्वाइँलाई भन्दै थियो.
एज इफ मैले खालि तपाईँले मात्रै काम गर्छ मैले त कामै गर्दैन जस्तो कुरा गर्छ त मान्छेहरूले यार ऑब्वियसली एज इफ सिर्फ तुम ही खाना बनाता है, हम बनाता नहीं है क्या? हाँ What is this? हट जाए, हम बनाएगा जा, तुम कपड़ा वो क्या बोलते हैं उसको खोसानी लेके आओ तो एज इफ सिर्फ तुम मंडे टू सैटरडे तो हम ही बनाता है, सिर्फ तुम संडे को बनाता है, इतना भी उछलो मत। हेरौँ यतिमा अट्छ क्या अट्दैन। अब मोमो बनाउनु त मलाई पनि आउँछ, उसलाई खालि एउटा मात्रै आउँछ, मलाई 3 भेराइटिज आउँछ, एउटा यो खालको आउँछ मलाई। टडा उसलाई खालि एउटा मात्रै आउँछ, मलाई चाहिँ 3टा आउँछ, 3टा। मस्त टिभी के आगे एउटा चाहिँ यस्तो खालको, मलाई चाहिँ फेरि 3टा भन्दा पनि बेसीमा अझै बेसी आउँछ, तर अब अहिले चाहिँ खालि 3टा मात्रै देखाइदिएको नि कलाहरू चाहिँ। अब यो पानी उम्लिनेसम्म मेरो हस्बेन्डले चाहिँ खोर्सानी बनाउनुको लागि प्रिपरेसन गर्नु हुँदैछन्। चटनी खोर्सानी भन्न खोजेको चाहिँ चटनी बनाउनुको लागि चाहिँ प्रिपरेसन गर्नु हुँदैछन्। वहाँ लसुन काट्नुको लागि लसुन छ, वहाँ लसुन र टमाटरको चटनी चाहिँ यो खोर्सानीको अचार बनाउनुहुन्छ मोमोसँग खानुको लागि। र हामीले मोमो बसिसकेको छ र 20-25 मिनट चाहिँ यसलाई पाक्नु दिनु हो र तपाईहरु र हामीहरू 20-25 मिनट बाद भेटौँ। पाकेछन्, अब खानुपर्छ, भोकले उरुक्क भइरहेको छ दुईजनै। अचार पनि दामी बन्नेछ र यो मोमो इज रेडी र अब हामीहरू हाम्रो लन्च खानुको लागि रेडी छौँ। अचार पनि दामी बन्नेछ। सो लेट्स टेस्ट इट। चिकन मोमो हेरौँ कस्तो भएछ। मिठो भएछ नि। उयो पनि के भन्छ त्यसलाई, ग्रेभी पनि ठिकैको भएछ। खोर्सानी पनि मिठो भएछ नि। खोर्सानी पनि मिठो भएछ है। अलिकति लसुन कम्ती भएछ नि। ठिकै छ, यतिको ठिकै हो तर है। अब पानी पर्छ जस्तो है, अँध्यारो भएर आएन। के भनेको? पानी त पर्छ। र हामीहरू चाहिँ अब हाम्रो लन्च खान्छौँ। लन्च टाइम भइसकेको छ र तपाईहरु पनि आफ्नो आफ्नो लन्च खानुहोस् र भिडियो चाहिँ यति नै हो आजको लागि। Till then, bye. See you soon with another video. Toodles.